दर्शकिन नमस्कार आज पनि म तपाईँहरूलाई फेरि नेक्स्ट भिडियो ल्याइरहेको छु यति बेला एक्जाम नजिकै गर्दा निरन्तर भिडियोहरू सनलाइट टिभी युट्युबमा अपलोड भइरहेका छन् नयाँ हुनुहुन्छ भने भिजिट गर्नुहोला हाम्रो च्यानल र सब्सक्राइब गरेर हामीसँग जोडिनुलाई भन्न चा। चाहन्छु तर नयाँ चाहिँ खासै धेरै हुनुहुन्न तपाईँहरू धेरैजनाले चाहिँ पहिल्यैदेखि हेर्दै आउनुभएको छु म सुरुवात गरिहालेँ है त कति पनि ढिला नगरी नेपालको सबैभन्दा नजिकको समुद्र समुन्द्र बङ्गालको खाडी नेपालबाट कति किलोमिटर टाढा रहेको छ यो क्वेसनलाई अनेक तरिकाले जसरी पनि सोध्न सक्छ यसलाई चाहिँ एकदमै ध्यान दिएर याद गर्नु गर्नुपऱ्यो तपाईँहरूले चाहिँ है यो जसरी पनि सोध्न सक्छ यसको सही एन्सर चाहिँ एघार सय सत्ताइस किलोमिटर रहेको छ यसको सही एन्सर चाहिँ एघार सय सत्ताइस किलोमिटर रह्यो यसलाई चाहिँ हाइलाइट गरिदिन्छु म एघार सय सत्ताइस किलोमिटर हाइलाइट गरेर जान्छु है त योभन्दा अगाडि पनि यस्तै तरिकाले धेरै प्रश्नहरूको भिडियो ल्याइसकेको छु एकपटक भिजिट पनि गर्नुहोला तपाईँहरू प्रशस्त ल्याएको छु मैले चाहिँ भिडियोहरू है त्यसपछि म गएँ चिन र भारत दुवै देशलाई छुने जिल्ला कुन कुन हुन् दार्चुला र ताप्लेजुङ हुन् तपाईँले कतिवटा मिलाउनुहुन्छ त्यो पनि याद गर्नु होला है कतिवटा मिल्छन् तपाईँको हेर्दै जाने र याद गर्दै जाने कतिवटा मिल्छन् तपाईँहरूको पढ्दै नम्बर एकमा भनेपछि प्रदेश नम्बर हो यहाँ लेख्दा मिस्टेक भएछ प्रदेश नम्बर एकमा कतिवटा जिल्लाहरू रहेका छन् चौधवटा जिल्लाहरू रहेका छन् प्रदेश नम्बर एकमा विश्वको सर्वाधिक होचो अरुण उपत्यका कुन जिल्लामा पर्दछ सभा जिल्लामा पर्दछ सरसर्ती गर्ने हो हामीसँग पचपन्नवटा प्रश्नहरू छन् यसमा नेपालको सबैभन्दा पुरानो नहर कुन हो चन्द्र नहर हो कतिवटा मिल्छ तपाईँले हेरेर लास्टमा चाहिँ काउन्ट गरेर कमेन्ट गरेर छोड्नु होला तपाईँले जानेका कतिवटा हुन् धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन सा। आ, हो सिन्धुली हो यसको सही एन्सर चाहिँ सिन्धुली रहेको छ धेरै जिल्लासँग सिमाना जोडिएको हिमाल पारिका जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ यसको सही एन्सर चाहिँ मनाङ र मुस्ताङ रहेको छ त्यसै गरी काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमालको नाम के हो यसको नाम चाहिँ जुगल हिमाल रहेको छ त्यसै गरी सबैभन्दा जनबडी जनघनत्व भएको प्रदेश कुन हो बागमती प्रदेश हो तपाईँहरूले कसैले दुई भन्नुहुन्छ तर बागमती प्रदेश हो पर्दैछु यसैगरी उपमहानगरपालिका हुनका लागि कति जनसङ्ख्या आवश्यक पर्दछ भनेको छ यसको दुई लाख हो कतिवटा मिलाउनुहुन्छ तपाईँले है म सरसर सर सर, सर जान्छु कति पनि ढिला नगरी त्यसपछि नेपालको सबैभन्दा ठुलो मूर्ति कुन हो बुढा नीलकण्ठको मूर्ति त्यस पछाडि चाहिँ सगरमाथाको प्रवेशद्वार नाम्चे बजार कुन जिल्लामा पर्दछ सुलुखुम्बुमा पर्दछ त्यसै गरी सिन्धुली सिङ्गलिगा पर्वत कुन जिल्लामा पर्दछ भनेर चाहिँ है सिङ्गलिला पर्वत कुन जिल्लामा पर्दछ यो ताप्लेजुङमा पर्दछ त्यसै गरी अर्को प्रश्न रह्यो नमस्ते झरना कुन जिल्लामा पर्दछ नमस्ते झरना धनकुटा जिल्लामा पर्दछ त्यसपछि विराटनगरलाई सुरुमा कुन नामले चिनिन्थ्यो गोग्राह भनेर चाहिँ चिनिन्थ्यो विराटनगरलाई सुरुमा त्यसै गरी सूर्यकुण्ड कुन जिल्लामा पर्दछ सूर्यकुण्ड चा। चाहिँ कुन जिल्लामा पर्दछ सुनसरी जिल्लामा पर्दछ सूर्यकुण्ड सुनसरी जिल्लामा पर्दछ कति मिलिरहेको नि हेर्दै जानु होला एउटा लाइक जरुर गर्नु होला है महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग कुन हो इटहरी इटहरीमा सबैभन्दा होचो भाग छ महेन्द्र राजमार्गको त्यसै गरी माथिल्लो सगरमाथा अन्तर्गत पर्ने जिल्लाहरू कुन कुन हुन् तिनवटा जिल्लाहरू पर्दछन् यसलाई ओखोसो भनेर पनि याद गरिन्छ ओखलढुङ्गा खोटाङ र सुलुखुम्बु ओखोसो खोसो त्यसै गरी अर्को प्रश्न सबैभन्दा धेरै मुसलमान समुदाय रहेको जिल्ला कुन हो रौतहट हो त्यसपछि चाहिँ तापकेका लागि प्रसिद्ध स्थान कुन हो वीरगन्ज तापकेका लागि प्रसिद्ध स्थान भोलि तापकेको छोडेर तिमीलाई खुकुरीको लागि पनि आउन सक्छ होइन अरू केही चिजको लागि पनि आउन आउनसक्छ एकजम्मा तिनलालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ रामेछापलाई चिनिन्छ तिनलालको जिल्ला भनेर त्यसै गरी भैरव टाकुरा कुन जिल्लामा पर्दछ सिन्धुपाल्चोक जिल्लामा पर्दछ सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो धादिङ हो सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला धादिङ हो त्यसै गरी तमोर घैला ताल कुन जिल्लामा पर्दछ चितवन जिल्लामा पर्दछ तमोर घैला ताल चितवन जिल्लामा पर्दछ त्यसै गरी म पच्चिस नम्बरमा पुगेँ भारतलाई छुने गण्डकी प्रदेशको जिल्ला कुन हो नवलपुर हो भारतलाई छुने गण्डकी प्रदेशको जिल्ला नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो शिदङ्गा नगरपालिका हो त्यसपछि ठाकुरद्वार धार्मिक स्थल कुन जिल्लामा पर्दछ बर्दिया जिल्लामा पर्दछ है त्यसपछि अर्को बाल्मिकी आश्रम कुन जिल्लामा पर्दछ परासी जिल्लामा पर्दछ त्यसपछि सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो पूर्वी रुकुम हो म यति फास्ट छु आज एकदम फास्ट छु टाइम चाहिँ अलिकति अभाव नै छ मलाई त्यसकारण चाहिँ तिमीहरूलाई एकदम फास्ट भिडियो बनाउन खोजिरहेको हुनाले अति छिटो छु है आज चाहिँ नप्पा संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ दार्चुला जिल्लामा पर्दछ त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालको सबैभन्दा बढी चरा पाइने स्थान कहाँ रहेको छ अरुण उपत्यकामा रहेको छ कतिवटा मिलिरहेको छ कमेन्ट गर्नुहोला है एउ एकजनाको साँच्चै तपाईँहरू नेपाल आर्मी सैन्य ने तयारीको लागि लागिरहनु भएको छ र हेरिराख्नु भएको छ भने एउटा कमेन्ट जरुर आओस् है एउटा कमेन्ट जरुर आओस् हाम्रो सनलाइट टिभीलाई इन्डिकेट गरेर एउटा कमेन्ट चाहिँ तपाईँले जरुर हाल्नुपर्छ तपाईँको मनमा के उत्पन्न भइरहेको छ तपाईँको मन हाम्रो सनलाइट टिभीप्रति कस्तो छ के छ सबै कुराहरू लेखेर टक्क एउटा कमेन्ट चाहिँ स्योर हाल्नु होला है त्यसको सही एन्सर मुगु रह्यो त्यसपछि चाहिँ शालिग्राम पाइने नेपालको एक मात्र नदी कुन हो कालीगण्डकी नदी रहेको छ त्यसपछि जलबिरे झरना कुन जिल्लामा पर्दछ चितवन जिल्लामा यो एक्जाममा सोधेको प्रश्न पनि हो रुप्सी झरना कुन जिल्लामा पर्दछ रुप्से झरना चाहिँ म्याग्दी जिल्लामा पर्दछ मुस्ताङ जाने बाटोमा त्यसै गरी नेपालमा कति किसिमको माटो पाइन्छ नेपालमा पाँच किसिमको माटो पाइन्छ त्यसपछि रेड पाण्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो लाम्टाङ राष्ट्रिय निकुञ्ज हो रेड पाण्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज लाम्टाङ राष्ट्रिय निकुञ्ज भाले बाख्नेताल कुन जिल्लामा पर्दछ भाले नेताल चाहिँ म्याग्दी जिल्लामा पर्दछ त्यसै गरी अर्को गयो डल्फिन पाइने नेपालको एकमात्र नदी कुन हो कर्णाली हो कर्णालीमा डल्फिन पाइन थालेको छ मेची नदीको उद्गम स्थल कुन हो मेची नदीको चाहिँ लाली खर्क एकदमै याद गर्नु होला त्यस पछाडि अर्को गयो मालदिप्सको राजधानी कुन हो माले सागबाट दुई नम्बर फिक्स हो एउटा चाहिँ माले सोध्यो यहाँ चाहिँ कुन दर्जाको फिल्म फिल्म आकाश खुकुरी ए कुन दर्जाको फिल्म होइन है आकाश खुकुरी सूर्य र चन्द्र हुन्छ कुन दर्जाको दर्जा नि चिन्ह सूर्य खुकुरी सूर्य र चन्द्र हुन्छ सहसेन भनेको रहेछ खुकुरी सूर्य र चन्द्र क्रस खुकुरी भने है यो फिल्म भने होइन त्यस पछाडि गोसाईकुण्ड कुन कुं जिल्लामा पर्दछ गोसाईकुण्ड चाहिँ रसुवा जिल्लामा पर्दछ त्यसपछि क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो जिल्ला कुन भक्तपुर हो त्यसपछि नेपालको सबैभन्दा लामो नदी कुन हो कर्णाली हो सबै मिलाउनु पर्छ है लगभग लगभग सजिला प्रश्नहरू हुन् त्यति गाह्रो प्रश्नहरू होइन सारको प्रमुख अङ्ग कतिवटा छन् छवटा रहेका छन् सारको प्रमुख अङ्ग नेपाली सेनाले कुन दिनलाई सैनिक दिवस मनाउँदै आइरहेको छ महाशिवरात्रिको दिन चाहिँ सैनिक दिवस मनाउँदै आइरहेको छ भारत र चिन दुवै देशलाई छुने जिल्लाहरू कतिवटा छन् भनेको छ दुईवटा हो दार्चुला र ताप्लेजुङ दाता भनेर याद गरिन्छ नेपालको राष्ट्रिय गानका रचनाकार प्रदीप कुमार राई ब्याकुल माइला हुन् हामी सबैलाई थाहा भइसकेको कुराहरू ब्याकुल माइला हुन् यसको सही एन्सर चाहिँ ब्याकुल माइला यो दार्चुल्ला र तापले जुन ब्याकुल माइला त्यसपछि नेपालमा हाल कतिवटा प्रदेशहरू रहेका छन् सातवटा यस्तो सजिलो नै आउन सक्छ है कहिले कहिले फेरि त्यही भएर मैले राखिदिएको भुटानको राजधानी कहाँ रहेको छ थिम्पू दुईवटा आयो सातवटा नेपाली सेनाको प्रमुख सुविधाहरूको फुलीमा के के हुन्छ चन्द्रमा र सूर्य हुन्छ त्यसपछि क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो डोल्पा हो एकदमै याद गर्नुपर्ने कुराहरू त्यस पछाडि नेपाली सेनामा सैनिक कल्याणकारी कोषको स्थापना कहिले भएको हो दुई हजार बत्तिस सालमा भनेर लेखेको छ नेपाली सेनाको सैनिक गानको रचनाकार उनको पाल प्रसाद रिमाल रहेका छन् त्यस सकियो एकदम फास्ट गएँ म पचपन्नवटा भिडियोहरू तपाईँहरूलाई देखाइसकेँ है आज अलिकति फास्ट गरेको थिएँ किनभने टाइमको अभावले मेरो चाहिँ पाँच मिनट मात्र बाकी थियो होइन अब पाँच मिनटमा अपलोड गरिहाल्छु म होला लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभोल्नुहोला भन्न चाहन्छु हस् धन्यवाद